हेलो नमस्ते, म सोमपाल कामी। हजुरहरूले हेर्दै हुनुहुन्छ सहयात्रा टिभी। प्लिज यो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। थ्याङ्क यू सो मच। सगरमाथा साहित्य प्रतिष्ठानले मोती जयन्तीको 153 मोती जयन्तीको अवसरमा आयोजना गरेको विश्वव्यापी गजल प्रतियोगिता 2075 कुल 250 गजलकारहरूका गजल चाहिने सहभागी भएका थिए। 250 गजलकारहरूले सहभागिता जनाउनु भएको थियो र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उक्त प्रतियोगितामा 5 गजलहरूलाई, गजलकारहरूलाई चाहिँ नि विजेता घोषित गरिएको थियो, जसमा प्रथम अर्घाखाँचीका प्रकाश खनाल हुनुभयो भने द्वितीय गोर्खाका सुगम समीप हुनुभयो, त्यसै गरी तृतीय गोर्खाकै रञ्जित बाबु नराल हुनुभयो, त्यसै गरी सान्त्वनामा कास्कीका विक्रम परियारजी र नवलपरासीकी गजलकार दिलु थापा मगर चाहिँ नि सान्त्वना पुरस्कारबाट चाहिँ पुरस्कृत हुँदै हुनुहुन्छ। आज मैले जानकारी गराएँ, सगरमाथा साहित्य प्रतिष्ठानले 153 मोती जयन्तीको अवसरमा विश्वव्यापी गजल प्रतियोगिताको आयोजना गरिएको थियो र उक्त गजल प्रतियोगितामा 5 उत्कृष्ट गजलहरू चाहिँ नि चयन गरिएका थिए। ती 5 उत्कृष्ट गजलकारहरूलाई आज यहाँ पुरस्कार वितरण गरिनेछ। हजुर, पुरस्कृत गजल आएर आफ्नो पुरस्कृत गजल वाचन गरिदिनु हुन अनुरोध गर्दछु। र उहाँलाई अहिले भने हामी दिलु थापा मगरको 5 पर्न सफल गजल सुन्नेछौँ। सर्वप्रथम यस सगरमाथा साहित्य प्रतिष्ठान नेपाललाई, नेपालले यो अवसर दिनुभएकोमा उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्दछु। सम्पूर्ण सगरमाथा साहित्य प्रतिष्ठानका टिमहरू जहाँ विदेशमा बसेर पनि नेपाली भूमिलाई माया गरेर उहाँहरूले यो जुन कदम चाल्नुभएको छ उहाँहरूप्रति एकदमै आभारी छु। मेरो गजल सुरु गर्न गइरहेकी छु। उस्तै गरी छ प्राप्ति तिम्रै अभावभित्र, उस्तै गरी छ प्राप्ति तिम्रै अभावभित्र, हर प्रश्नको छ उत्तर जसरी किताबभित्र, उस्तै गरी छ प्राप्ति तिम्रै अभावभित्र, मुस्कान देख्न खातिर सन्तानको अधर्मा, मुस्कान देख्न खातिर सन्तानको अधर्मा आमा बुवाको रहेछ पीडा नकाबभित्र, उस्तै गरी छ प्राप्ति तिम्रै अभावभित्र, काँडाहरू बरु छन् निर्धक्क बोटमाथि, काँडाहरू बरु छन् निर्धक्क बोटमाथि बाँकी छ त्रास चुडिने कोमल गुलाबभित्र, उस्तै गरी छ प्राप्ति तिम्रै अभावभित्र, आफ्नै चरित्र भन्दा सङ्गत रहेछ ठुलो पानी रहन्न पानी घुल्दा सराउभित्र, उस्तै गरी छ प्राप्ति तिम्रै अभावभित्र, ठक्कर हजार हुन्छन् यी पाउका सफरमा, ठक्कर हजार हुन्छन् यी पाउका सफरमा औलाले के समेट्न सक्थ्यो हिसाबभित्र, उस्तै गरी छ प्राप्ति तिम्रै अभावभित्र, हर प्रश्नको छ उत्तर जसरी किताबभित्र। आफ्नै चरित्र भन्दा सङ्गत रहेछ ठुलो पानी रहन्न पानी घुल्दा शराबभित्र। वाह, बडो सुन्दर शेर, बडो शानदार शेर उहाँले वाचन गर्नुभयो। म आफ्नो पुरस्कृत गजल वाचन गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। सम्बोधन ऐजन मरुभूमिमा रहेर पनि सगरमाथाको शिर अझ उच्च पार्न
लागेको संस्था सगरमाथा साहित्य प्रतिष्ठान नेपाललाई हार्दिक नमन गर्दै मेरो विजय गजल सुनाउन चाहन्छु। पृथ्वी र सूर्य टाढा रहँदा झुनी रहेछ, पृथ्वी र सूर्य टाढा रहँदा झुनी रहेछ, सम्बन्ध पनि नजिकको खुब पहिलिनी रहेछ। पृथ्वी र सूर्य टाढा रहँदा झुनी रहेछ, सम्बन्ध पनि नजिकको खुब बैगुनी रहेछ, किन नाम बालुवामा लेख्यो हिजो लहरले, किन नाम बालुवामा लेख्यो हिजो लहरले, फर्केर आखिरीमा मेटाउनी रहेछ, फर्केर आखिरीमा मेटाउनी रहेछ, झिमझिम गरी परेला झिम्किन्छ मात्र हरपल, झिमझिम गरी परेला झिम्किन्छ मात्र हरपल, झिमझिम गरी परेला झिम्किन्छ मात्र हरपल, खैकामा आँसु छेक्ने कस्तो हुनेरहेछ, खैकामा आँसु छेक्ने कस्तो हुनेरहेछ, सम्बन्ध पनि नजिकको खुब भइगुनी रहेछ, आकाशका सितारा जिस्काउने महलले, आकाशका सितारा जिस्काउने महलले, मेरै उठी बनेको जगमा छुनिरहेछ, मेरै उठी बनेको जगमा छुनिरहेछ। गजलको अन्तिम शेर, रम्ने रहरले पुतली बेर्थै मर्यो टुकीमा, रम्ने रहरले पुतली बेर्थै मर्यो टुकीमा, बुझ्नु स्वयंको इच्छा आफ्नै खुनिरहेछ, सम्बन्ध पनि नजिकको। कडा गजल वाचन गर्नुभयो आदरणीय विक्रम परियारज्यूले, कृपया उहाँलाई ताली पुगेन जस्तो लाग्यो। रञ्जित बाबु नराल, जो तृतीय स्थान प्राप्त गर्न सफल हुनुभयो, को पुरस्कृत गजल अबको क्रममा हामी श्रवण गर्नेछौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, स्टेजमा आशिष, आदरणीय अग्रित व्यक्तित्वज्यू, त्यस्तै गरी मेरा अगाडि आसिन सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण मेरा अग्रज गुरु अगाडि पछाडि बसिरहनु भएका छ, सम्पूर्णलाई साहित्यिक नमन। र सगरमाथा साहित्य प्रतिष्ठानले आज यो स्थानसम्म आउनको लागि एउटा अवसर दियो, त्यसको लागि पनि सगरमाथा साहित्य प्रतिष्ठान नेपाललाई हृदयदेखि नै हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। र सगरमाथा साहित्य प्रतिष्ठान नेपालका अध्यक्ष अहिले त यहाँ हुनुहुन्न, मलाई धेरै सहयोग गर्नुहुने, साहित्यिक क्षेत्रमा मलाई धेरै सहयोग गर्नुहुने उहाँलाई पनि एकपल्ट म सम्झन चाहन्छु, यहाँ हुनुहुन्न। त्यस्तै गरेर मलाई धेरै सहयोग गर्ने आज स्थानसम्म आउन, मलाई यहाँ सफल बनाउन स्टेसनमा आएर हजुरहरूको अगाडि बोल्न सक्ने र मेरो एउटा रचना यहाँसम्म हजुरको सामु आएर वाचन गर्न सक्ने एउटा हैसियत भनौँ, एउटा हिम्मत जुटाइदिनु हुने मेरा आदरणीय गुरु आवाज शर्मा गुरु, उहाँलाई पनि एकपल्ट म स्टेजबाटै निहुरिन चाहन्छु, नमन गर्न चाहन्छु। र मलाई हर हमेसा साथ दिने, सहयोग गर्ने सम्पूर्ण मेरा आत्मीय प्रिय मनप्रति, साहित्यिक मनप्रति पनि हृदयदेखि नै धन्यवाद दिँदै, मेरो यही सगरमाथा साहित्य प्रतिष्ठानले आयोजना गरेको विश्वव्यापी गजल प्रतियोगितामा तृतीय स्थान ओगट्न सफल भएको यो गजल तपाईँहरू समक्ष म राख्न चाहन्छु। र मलाई एउटा कुरा त गर्व पनि लागिरहेको छ, आज यही स्टेज अगाडि आएर आदरणीय गुरुहरूको अगाडि यसरी वाचन गर्नु पाउँदा, अगाडि गुरु राखेर पछाडिबाट यसरी वाचन गर्न पाउँदा एकदम गर्व लागेको छ। ल म यो गजल नै वाचन गर्नेतर्फ लाग्छु। मेरो गजलका शेरहरू यस्तो छ, सम्बन्ध भइदियो जब आगो पराल जस्तो, सम्बन्ध भइदियो जब आगो पराल जस्तो, बन्नै पर्यो खरानी, सम्बन्ध भइदियो जब आगो पराल जस्तो, बन्नै पर्यो खरानी जल्दै मसाल जस्तो, आफ्नै रगत दिएर, आफ्नै रगत दिएर यो जिन्दगी बचाए, आफ्नै रगत दिएर त्यो जिन्दगी बचाए, उल्टै बनाए बनेर आयो सन्तान, आफ्नै रगत दिएर त्यो जिन्दगी बचाए,
आफ्नै रगत दिएर त्यो जिन्दगी बचाएँ, उल्टै बनेर आयो सन्तान काल जस्तो, बन्नै पर्यो खरानी जल्दै मसाल जस्तो। खोज्छौ तराजु बन्न मेरो नजर अगाडि, खोज्छौ तराजु बन्न, खोज्छौ तराजु बन्न मेरो नजर अगाडि, खोज्छौ तराजु बन्न मेरो नजर अगाडि। सेवा गरे जस्तो पारा दलाल जस्तो, बन्नै पर्यो खरानी जल्दै मसाल जस्तो। के प्रश्न सोधौँ मैले, कसरी जवाब दिन्छौ? के प्रश्न सोधौँ मैले, कसरी जवाब दिन्छौ? तिम्रा हरेक उत्तर उल्टै सवाल जस्तो, तिम्रा हरेक उत्तर उल्टै सवाल जस्तो, बन्नै पर्यो खरानी जल्दै मसाल जस्तो। तिम्रो भविष्य झिलमिल, तिम्रो भविष्य झिलमिल आफै जले बनाए, तिम्रो भविष्य झिलमिल आफै जले बनाए। बन्दैछ आज आफ्नै जीवन, बन्दैछ आज आफ्नै जीवन यो भाल जस्तो, बन्नै पर्यो खरानी जल्दै मसाल जस्तो। सम्बन्ध भइदियो जब आगो पराल जस्तो। धन्यवाद। सुन्दर गजल, जसले तृतीय स्थान प्राप्त गर्न सफल भएको छ। अबको क्रममा द्वितीय स्थान हासिल गर्न सफल गजलकार सुगम समीप। धन्यवाद। सगरमाथा साहित्य प्रतिष्ठान नेपालमा आयोजित सस्ता सम्मान पुरस्कार वितरण कार्यक्रममा उपस्थित प्रमुख अतिथिजीहरूलाई नमन, सायद साथै सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म सिधै मेरो तृतीय स्थानमा पढ्न सफल गजल गजल वाचन गर्न गइरहेको छु। गजलका शेरहरू यसरी अघि बढ्छ। दुनियाँ र यो जगतले जे भन्छ बुझ्नु होला, दुनियाँ र यो जगतले जे भन्छ बुझ्नु होला, जान्दैन नाच्न टेढो आँगन छ बुझ्नु होला। दुनियाँ र यो जगतले जे भन्छ बुझ्नु होला, जान्दैन नाच्न टेढो आँगन छ बुझ्नु होला। अक्सर किताब पढ्नै मान्दैन रहेछ छोरो, अक्सर किताब पढ्नै मान्दैन रहेछ बालक, अक्सर किताब पढ्नै मान्दैन रहेछ बालक, उसको दिमागले के चाहन्छ बुझ्नु होला, उसको दिमागले के चाहन्छ बुझ्नु होला, जान्दैन नाच्न टेढो आँगन छ बुझ्नु होला। को बसेर जान्छ दिलभित्र थाहा छैन, को बसेर जान्छ दिलभित्र थाहा छैन, को बसेर जान्छ दिलभित्र थाहा छैन। आमासँगै स्वदेश धड्कन छ बुझ्नु होला, आमासँगै स्वदेश धड्कन छ बुझ्नु होला, दुनियाँ र यो जगतले जे भन्छ बुझ्नु होला। मान्छे मरेर जाँदा आत्मा बिलाप हुन्न, मान्छे मरेर जाँदा आत्मा बिलाप हुन्न, मान्छे मरेर जाँदा आत्मा बिलाप हुन्न, जीवन र मृत्युको यही बन्धन छ बुझ्नु होला, जीवन र मृत्युको यही बन्धन छ बुझ्नु होला। गजलको अन्तिम शेरमा छु, आधा र जिन्दगीको हाँसो रहेछ साथी, आधा र जिन्दगीको हाँसो रहेछ साथी, आधा र जिन्दगीको हाँसो रहेछ साथी, जस्तो कमल हिलोमा फक्रन्छ बुझ्नु होला, जस्तो कमल हिलोमा फक्रन्छ बुझ्नु होला। हस्त, धन्यवाद। दुनियाँ र यो जगतले जे भन्छ बुझ्नु होला, नाच्दैन जान्दैन नाच्न टेढो आँगन छ बुझ्नु होला। गजलकार प्रकाश खनालको पुरस्कृत गजल अबको क्रममा हामी श्रवण गर्नेछौँ। प्लिज। उपस्थित सम्पूर्णमा मेरो साहित्यिक नमन स्वीकार्नुहोस् र सगरमाथा साहित्य प्रतिष्ठान नेपाल युएप्रति विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। मेरो गजललाई प्रथम स्थान प्रदान गर्नुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु र निर्णायकहरूप्रति पनि विशेष आभार प्रकट गर्दै मेरा गजलका शेरहरू वाचन गर्न चाहन्छु।
औकात हेर आफ्नो यी गफ निकाल्नु पूर्व, औकात हेर आफ्नो यी गफ निकाल्नु पूर्व, सक्छौ गनेर हेर्नु तारा खसाल्नु पूर्व। औकात हेर आफ्नो यी गफ निकाल्नु पूर्व, सक्छौ गनेर हेर्नु तारा खसाल्नु पूर्व। खोज्दैछु मैले ढुङ्गा जगमा बसाल्नलाई, खोज्दैछु मैले ढुङ्गा जगमा बसाल्नलाई, खोज्दैछु मैले ढुङ्गा जगमा बसाल्नलाई, सोच्नु मतर्फ फाल्ने ढुङ्गा उचाल्नु पूर्व, सोच्नु मतर्फ फाल्ने ढुङ्गा उचाल्नु पूर्व। चङ्गाको मार्गदर्शक बन्नेछु आफू एक्लै, चङ्गाको मार्गदर्शक बन्नेछु आफू एक्लै, चङ्गाको मार्गदर्शक बन्नेछु आफू एक्लै, यस्तो सोचे हुरीले धागो जुडाल्नु पूर्व। आगोले एक फेर आफ्नो भविष्य सम्झोस्, आगोले एक फेर आफ्नो भविष्य सम्झोस्, आगोले त्यो बलिरहेको आगोले, आगोले एक फेर आफ्नो भविष्य सम्झोस्, दन्केर दुधलाई वात्तै उमाल्नु पूर्व। गजलको अन्तिम शेर, सक्दैन ताज भिर्न भन्दै हेपे मलाई, सक्दैन ताज भिर्न भन्दै हेपे मलाई, सक्दैन ताज भिर्न भन्दै हेपे मलाई, कायर भने हिजो नि गर्दन छिनाल्नु पूर्व, कायर भने हिजो नि गर्दन छिनाल्नु पूर्व। धन्यवाद। यो अन गर्नु त वास्तवमै प्रथम हुन योग्य गजल, शानदार गजल भर्खरै हामीले श्रवण गरेका छौँ। सक्दैन ताज भेट्न भन्दै हेपे मलाई, सक्दैन ताज भिर्न भन्दै हेपे मलाई, सक्दैन ताज भिर्न भन्दै हेपे मलाई, कायर भने हिजो नि गर्दन छिनाल्नु पर्यो।